षड्विंशोऽध्याय अर्थात 26 अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, जब आफ्नी आमाले राज्याभिषेक गरिसके पश्चात एक दिन नवराज राजाले आफ्नी आमासँग विन्ती गर्नुहुन्छ, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाइएला, होइन त आमा? यस्तो आफ्नो सुपुत्रले अत्यन्तै महत्त्वपूर्ण र दानको कुरा गरेको सुने पश्चात गोमा भन्नुहुन्छ, हे पुत्र, तिमीले बेस भन्यौ। तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस्, मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालक कालका सङ्घीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ भनी स्त्री चन्द्रावती माइत छ, लिन पठाऊ। यसरी आमाले भनिसके पश्चात नवराजलाई चन्द्रावतीको समेत याद आयो। यति भनेको सुनिसके पश्चात नवराजले हुन्छ आमा भनेर हवस आमा भन्नुभयो र त्योभन्दा पछाडि आफ्ना मन्त्रीलाई डाक्नुभयो र मन्त्री नजिकै पुग्दछन्। मन्त्रीलाई नवराजले अराउन थाल्नुभयो, हे मन्त्री, हाम्रा राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ अनि चन्द्रज्योति नगरमा मेरा सङ्घीहरू छन् तिनीहरूलाई पनि निम्ता पठाऊ। त्यस्तै गरी वरुणपुरमा अग्नि स्वामी नाउँका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई अर्थात् मेरा सासु ससुरालाई तपाईँका ज्वाइँ लावण्य देशका राजा भए आजका 4 दिनमा यहाँ आइपुग्नु भन्ने खबर पनि पठाऊ। यस्तो आज्ञा दिइसके पश्चात मन्त्री भन्दछन्, हवस् महाराज। यति भनेर लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरूलाई सबैलाई निमन्त्रणा गर्न मन्त्रीले पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्घीहरूलाई पनि ढाक्न पठाए, चन्द्रावतीलाई पनि लिन भनी डोलेहरूलाई पठाए। सब तयार गरे अनि डोलेहरूले वरुणपुरमा गई अग्नि स्वामीको घर वरुणपुरमा पुगे पश्चात त्यहाँका स्थानीयहरूलाई सोध्न गए। डोलेहरूले सोध्न गए वरुणपुरमा पुग्दा, हेर्नुहोस् त कति धेरै मान्छे बसेर रहेछन् उता अगाडि। ओहो, ल, त्यहाँ पुगिसके पश्चात डोलेहरूले त्यहाँ गएर सोध्दछन्, अग्नि स्वामीको घर कुन हो, हजुरलाई थाहा छ कि? यति भनेको सुने पश्चात एकजना ले भन्दछन्, ऊ त्यही हो भनेर परको घर देखाइदिएछन् अनि डोलेहरू त्यहाँबाट आँगनमा पुगेर त्यो घरमा पुगेर घरमा को हुनुहुन्छ भनेर बोलाउन थाले अनि त्यही क्रममा चन्द्रावतीले त्यो सम्पूर्ण देखिन् र चन्द्रावती सोध्न लागिन्, तिमी को हौ, कहाँबाट आयो? यस्तो भनेको सोधिसके पश्चात डोलेहरू भन्दछन्, नवराज राजाले पठाउनुभयो र लाउन्य देशदेखि आएका हौ हामी। यसरी विन्ती गरिसके पश्चात चन्द्रावतीले फेरि ती डोलेहरूलाई सोधिन्, चन्द्रावती नाउ भए कि उनकी ब्राह्मणी म हुँ? हे डोले हो,
चन्द्रावती नाम गरेकी उनकी ब्राह्मणी म हुँ। ए यहाँ रहेछ, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए सो सब मलाई भन। अनि डोलेहरू भन्दछन्, लाउने देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन्? खबर गरिदिनु पर्यो, चाँडो नगए राजा हामीसँग रिसाउने छन्। यस्तो कुरा सुनिसके पश्चात चन्द्रावतीले मनमा आनन्द मानी फेरि भन्दछिन्, हे डोले हो, चन्द्रावती नाम भएकी ब्राह्मणी उनकी म हुँ। तब डोलेहरूले त्यो सुने पश्चात उनलाई देखेर प्रणाम, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजकै चार दिनमा आइपुग्नु भने निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो। यसो भनेर बिन्ती गरिसके पश्चात चन्द्रावती भन्दछिन्, लौ लौ म छिटो गर्छु भन्दै त्यहाँबाट चन्द्रावती आफ्नो बाबा महतारीसँग गएर नवराज राजा भएको र आफूलाई लिन आएको सब कुरा भनी तपाईँहरूलाई पनि चार दिनमा आइपुग्नु भनेर भन्नुभएको छ भन्ने कुरा चन्द्रावतीले सुनाए पश्चात आज्ञा पाए म जाने थिएँ भनेर जब भनिसके पश्चात अग्निस्वामी पनि बहुत खुसी भएर भित्रैबाट भनेको कुरा डोलेहरूले सुन्दछन्। धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई। आहा, यो विविध किसिमका म वस्त्रहरू आज यो लगाउँछु, राम्रो लुगा लगाउँछु। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जाऊ अब साइत गर। यसरी बिदा दिइसके पश्चात चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खाना पिउन दिइसके पश्चात बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसित पनि बिदा भई उक्त डोलीमा चढी लामण्डे देशतर्फ अगाडि बढ्दछन्। चन्द्रावतीका सङ्गीहरूले यही बेलामा चन्द्रावतीका सङ्गीहरूले भन्न थाले, हरे हरे, हे मनुष्य हो, हामी स्वर्गका अप्सराहरू हौ कि कुन चाहिँ कता गयो? हजुर, यो चन्द्रावती आफ्नो पति परदेश गएको बेलामा दुःखमा परेकी सासुलाई एक्लै छोडी माइत गई बसेकी थिए। त्यहाँबाट गई ठुलो यसरी चाहिँ बसेकी थिए, तैपनि अहिले रानी हुन पाई, कस्तो भाग्य रहेछ भनेर दङ्ग पर्दै पर्दै सबैले कुरा गरे। अनि त्यहाँबाट अगाडि बढ्दै बढ्दै जाँदा एउटा ठुलो वनमा ती डोलेहरूले यात्रा गर्दै चन्द्रावतीलाई लिएर डोलेहरूले चन्द्रावतीलाई बोक्दै अगाडि गए। जाँदै गर्दा चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वन्यजन्तु आफ्ना जोडीका साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंसहरू आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदावधि भई लटरम्म परेका, भमरा माहुरी आदि भुन भुन गरिरहेका। त्यस्तो वनमा पुग्दा टाढैबाट कुनै अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि
त्यहाँ श्री स्वस्थानी परमेश्वरीको जय जयकार गरिरहेको देखे। श्री स्वस्थानी माताको जय हो। अनि त्यसै बेलामा डोलेहरूले त्यो डोलीलाई एकैछिन टक्क अड्याए अनि चन्द्रावतीलाई डोलेहरू भन्दछन्, हे महारानी, हामीलाई त साह्रै भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस्। यसो भनेर चन्द्रावतीको जुन बोकेको डोलीलाई त्यहीँ एक्लै छोडे। त्यहाँ के रहेछ भनेर ती अप्सराहरू भएको ठाउँमा डोलेहरू जङ्गलमा यसो हेर्दै हेर्दै जङ्गलमा गएर ती अप्सराहरूको नजिक पुगेर, हे मनुष्य हो, कुन छ र त्यसै क्रममा नजिकै डोलेहरू पुगेर डोलेहरू भन्दछन्, यति सुन्दर नारीहरू तिमीहरू को हो, कहाँबाट आयो र कुन देवताको व्रतले पूजा गरिरहेका छौ? यसरी डोलेहरूले त्यहाँ सोधेको देखिसके पश्चात अनौठो मान्दै अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामी स्वर्गका अप्सराहरू हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्छौँ। यति भनेर बताइसके पश्चात फेरि डोलेहरू भन्दछन्, यो पूजा हामीले पनि गर्नुहुन्छ कि? यसरी सोधिसके पश्चात अप्सराहरूले अप्सराहरू भन्दछन्, हुन्छ, आनन्दसँग हर्ष मानेर फेरि डोलेहरू भन्दछन्, हामीसित सामग्री त छैन, तपाईँहरूको साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् न। यति भनिसके पश्चात अप्सराहरूले आफ्ना साथमा उनीहरूलाई सँगै राखेर पूजा गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी र उनीहरूले कमाएका कुराहरू पनि त्यहीँ चढाए। व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला वा सुनाउला अथवा तिनको महिमा पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दारिद्र शोक र सन्तापको नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह अर्थात् देवताको शरीरले कैलाशमा बस्न पाउला। बाटो लागेको तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरीको सधैँ तिमीहरूको कृपा हृदयमा रहिरहन्। अब जहाँ जान आएका छौ वहाँ जाओ। यति महत्त्वपूर्ण कुरा र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रसाद, व्रत गरेर जुन प्रसाद लिए र डोलेहरू भन्दछन्, तपाईँहरूको कृपाले हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गऱ्यौँ, अब हामी जान्छौँ, बिदा दिनुहोस्। यति भनेर त्यहाँबाट बिदा मागिकन अप्सराहरूलाई प्रणाम गरी पुनः ती डोलेहरू डोलीतर्फ अगाडि बढे र अप्सराहरू पनि त्यहाँबाट स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां षड्विशोऽध्याय। ओ कस्तो लाग्यो यहाँहरूलाई, कस्तो लाग्यो? खोइ त ताली बजाउने, राम्रो लागेपछि त ताली बजाउनु पऱ्यो नि। श्री स्वस्थानीको मञ्चन पनि गर्नुभयो उहाँहरूले, कलाकारहरूलाई सम्मान गर्न चाहन्छु। अब सबैजना एउटा भजनमा नाचौँ अनि आरती गरौँ अनि कार्यक्रम समापन हुन्छ। अब भने हामी ओमकार टेलिभिजनको स्टुडियोतर्फ लैजान्छौँ र हामी भने यता श्री स्वस्थानीको
भजन अनि आरती गर्ने छौं, पुष्पांजलि गर्ने छौं, प्रसादी ग्रहण गर्ने छौं अनि आजको कार्यक्रमलाई समापन गर्ने छौं। हाम्रा भोले बाबाको हाम्रो भोले बाबाको कृपा अपार छ, हाम्रो भोले बाबाको कृपा अपार छ, कृपा अपार छ, महिमा अपार छ, कृपा अपार छ, महिमा अपार छ, हाम्रो भोले बाबाको कृपा अपार छ, हाम्रो भोले बाबाको महिमा अपार छ।